विस्तारित नेपाल सतलजदेखि तीस्तासम्म र नेपालको सम्पूर्ण तराई बुझाएर भए पनि बच्नको निम्ति गरिएको आत्मसमर्पण हेर्यो भने अहिले पनि तपाई हामीलाई बडो लज्जाबोध हुन्छ। अंग्रेजका पालाका सन्धि सम्झौताहरू किन कायम छन्? प्रत्येक नेपालीहरूले आज सोच्नुपर्ने बेला आएको छ। नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईं सम्पूर्ण दर्शकवृन्दमा। म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भएको छु। प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले आजभन्दा करिब 15 वर्ष अगाडि कैलालीको टीकापुरमा 2065 सालमा सेना प्रकरणका कारण आफ्नो सरकार ढलेपछि टीकापुरमा भएको आम सभालाई सम्बोधन गर्दै ग्रेटर नेपालको बारेमा बोलेका थिए र सन् 1950 नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सन्धिको धारा 8 ले ग्रेटर नेपालको भूभाग पुनः नेपाललाई नै फिर्ता गरिदिएकाले त्यसै अनुसार सबै नेपाली अगाडि बढ्नुपर्ने र टिस्टादेखि सतलजसम्मको सीमाना कायम गर्नुपर्ने बताएका थिए। यसबारेमा उनले बोलेको दुर्लभ भिडियो तपाईको माझमा प्रस्तुत गर्न लागिरहेका छौं। त्यसपछि यसबारेमा थप खण्डन गर्नेछौं। अहिले हिन्दुस्तानबाट अंग्रेज गइसकेको छ। अंग्रेजको पालामा जुन परिस्थिति थियो त्यो परिस्थिति न हिन्दुस्तानमा छ। अंग्रेजको पालामा जे परिस्थिति त्यति बेला नेपालमा जंग बहादुरको समयमा थियो त्यो परिस्थिति न अब अहिले नेपालमा छ। तर फेरि पनि अंग्रेजका पालाका सन्धि सम्झौताहरू किन कायम छन्? प्रत्येक नेपालीहरूले आज सोच्नुपर्ने बेला आएको छ। अंग्रेज भारतबाट गइसकेपछि पनि अंग्रेजसँग भएका असमान सन्धि सम्झौताहरू अहिले पनि किन क्रियाशील छन्? यो एउटा प्रश्न सम्पूर्ण देशभक्त नेपालीहरूले सोच्नुपर्ने प्रश्न बनेको छ। पृथ्वीशाह शाहकै छोरा नातिहरू तिनीहरू चाहिँ फेरि पहिलेका काठमाडौँका राजाहरू जस्तै भोग विलास ऐश आराममा मात्रै रहन थाले। त्यसकारण उनीहरूले अंग्रेजका विरुद्ध निरन्तर लड्न सम्भव थिएन। उनीहरूले आत्मसमर्पण गर्नु अनिवार्य थियो। सुगौली सन्धि वरिपरिका सन्धि सम्झौताहरू र नेपालको त्यति बेलाका राजाले सम्पूर्ण भूभाग छोड्न गरिएका बाचा कबुलहरू विस्तारित नेपाल सतलजदेखि तीस्तासम्म र नेपालको सम्पूर्ण तराई बुझाएर भए पनि बच्नको निम्ति गरिएको आत्मसमर्पण हेर्यो भने अहिले पनि तपाई हामीलाई बडो लज्जाबोध हुन्छ। जंग बहादुरले अंग्रेजको सेवा गरेको हुनाले एउटा वफादार कुत्तालाई जसरी कलो फाल्ने गरिन्छ त्यसै गरी अंग्रेजले पनि यो वफादार कुकुरले 1857 को सिपाही विद्रोह दबाउनुको निम्ति ठूलो सेवा गरेको हुनाले कलोको रूपमा दिएको स्थिति हामीले देख्नु पर्यो। यो हाम्रो अधिकार थियो, यो हाम्रो अधिकार हो। तर हाम्रो अधिकार हानि, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो आत्मसम्मान बचाएर हामीले लिने या दुश्मनको अगाडि घुँडा टेकेर आत्मसमर्पण गरेर उसको निम्ति काम गरेर लिने सवाल भिन्न छ। पक्कै पनि त्यति बेला प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले 2065 साल ताको निकै खरो रूपमा उत्रिएका थिए र ग्रेटर नेपाल कायम गरेरै छोड्ने बताएका थिए। त्योभन्दा अगाडि द्वन्द्वकालमा पनि उनले ग्रेटर नेपालको बारेमा धेरै चर्चा गरेको बताइएको छ। त्योभन्दा पहिला पनि माओवादीका प्रमुख नेताहरूले ग्रेटर नेपालको बारेमा चर्चा गरेका थिए। द्वन्द्वकालमा पनि ग्रेटर नेपाल बनाएर छाड्ने विभिन्न आम सभामा जनताहरूलाई आश्वासन दिइरहेका थिए। तर अहिले आएर माओवादीका तीनै नेताहरू जो सत्तामा रहेका छन् तिनले ग्रेटर नेपालको बारेमा बोल्नु त परको कुरा हो, कालापानी, लिपुलेक र लिम्पिया धुराको बारेमा, त्यसै गरी सुस्ताको बारेमा लगायत भारतले नेपालमाथि देखाएको रवैया, दादागिरी यसका विरुद्ध चुइक्क बोल्न सकिरहेका छैनन्। अहिले यिनीहरूको मुखमा केले बुझो लगाएको छ अथवा यिनीहरूको मुख केले थुनेको छ यसबारेमा आम सचेत नागरिकहरूले सोधीखोजी गर्न आवश्यक रहेको छ। यदि अहिलेको यो अवस्थामा पनि नेकपा माओवादी केन्द्रले ग्रेटर नेपालको बारेमा बोल्यो भने र स्वयं प्रधानमन्त्री प्रचण्डले ग्रेटर नेपालको बारेमा मोदीसँग छलफल गरे भने, बेलायतसँग छलफल गरे भने, चाइनासँग छलफल गरे भने, पाकिस्तान, बङ्गलादेश लगायत छिमेकी देशहरूसँग सम्पर्क, समन्वय र कुराकानी, बहस गरे भने यो अभियानले मूर्त रूप मात्र पाउने छैन, नेपालमा माओवादी केन्द्रको भन्दा अरूको शासन हुने छैन। तसर्थ आजभन्दा 15 वर्ष अगाडि बोलेका कुराहरू प्रचण्डले कार्यान्वयन गर्ने कि